Okay, good morning again to everyone. हामीले कति नम्बर क्वेशनसम्म गरेका थियौँ हिजो र होमवर्क पनि थियो तपाईहरुलाई 18 गर्यौं 18 मात्रै भ्याउँ त्यसपछि अगाडि 1 2 पनि भयो प्रब्लम 1 आज चाहिँ प्रब्लम 2 ओहो प्रब्लम 1 गर्नुमा मैले प्रब्लम 1 त एक्सप्लेन गरेकै थिए गरेका थिएन र अनि प्रब्लम 1 मा चेन्ज गर्नु नै के थियो र प्रब्लम 1 छैन छैन भनेपछि व्हाट एक्सप्लेन भया छैन कि गरेका छैन आबिक क्विकली मलाई पोल गर्न दिनु है यु गाइज आर ल क्विकली हेर्नुस् त मैले पोल गरेको छु हेरु तपाईहरुले कति नम्बर क्वेशन सम्म गर्नु छ मतलब यो हामीको P1 P2 P3 थियो है नि त्यसमध्येबाट एउटा पनि नगरेको P1 पनि नगरेको P1 मात्रै गरेको P1 P2 दुवै गरेको र सबै गरेको ल 60 जनाले 61 ले रिस्पोन्ड गर्यो कसैले भनिरहेछ P1 र P3 गरे P2 चाहिँ भएको छैन होला ओके दैट इज आल्सो सम आर सेइङ 25 जनाले त के गरेकै छैन बाप रे बाप किन होला यस्तो त नआएर हो कि ट्राई नगरेर हो नआएको रे नामै राखेछ ड्यास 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 यति ब्ल्याङ्क राख्छु नाममा ब्ल्याङ्क त फिल गरिदिन्छ अरू कसैले हैन
ल हेर्नुहोस् है स्टेटस यस प्रकार छ है 2.5 गरे भन्छ फेरि शीतलाले ग्रेट यार आधी अढाई गर्यो आधी चाहिँ गरेन भेरी गुड ल यो सिचुएसनमा के गर्ने त अहिले कतिपयले चाहिँ नगरेको पनि देखिरहेछ डिस्पाइट द फ्याक्ट दैट वी डिस्कस प्रब्लम नम्बर 1 इन्टायरली हैन द ओन्ली थिङ इज दैट वी डिडन्ट डु इट बिकज it was pretty similar to what we did earlier. If that is the case, do I need to do problem number 1 also? Because there are 36% of the respondents are saying that problem 1 पनि गर्न सकेका छैन है ल क्विकली है अब क्विकली without wasting much of time म problem 1 डिस्कस गरिरहेछु at least for those who have not attempted because of the fear factor that they do not know. So for them है म फेरि क्वेशन्स पढिदिरहेछु क्वेशन यति सजिलो छ है क्वेशनले बनाउन के भनेको छ त्यो बुझ्नु भएन तपाईहरुले है अब यो पहिला यो क्वेशनमा रिक्वायरमेन्ट के छ पहिला त यो भनिरहेछ रिकॉर्ड द इन्फर्मेसन इन द प्रोसेस कस्ट अकाउन्ट्स बिफोर एन इन्क्वायरी वाज रिसिभड एन्ड सो and so the overall profit or loss transferred to PL account from abnormal gain or loss in the processing. त्यसपछि तल भनिरहेछ advise the management whether or not they should process 1700 kg of specially processed waste material from process 1 and the effect of overall results to the company. है क्वेशन्स तपाईहरुले आई थिंक डिटेलमा एटलिस्ट हेर्ने त प्रयत्न गर्नु नै भयो होला ट्राई गर्नेहरुले पनि सो म फटाफट क्वेशनको अटेम्प्ट गरिरहेछु छु तपाईहरुले एकचोटी हेर्नुस् process 1 account So material A is introduced in the process 80,000 kg at the rate of ₹6 per kg. So 2 materials 80,000 6 rupees को दरले 4,80,000. 2 लेबर कति छ 80 रुपैयाँ पर आवर को दरले कति आवर्स टोटल मा छ 63 आवर्स. So 63 into 80 rupees per hour. कति अमाउन्ट हुने भो 5040. त्यसपछि प्रोसेसिङ एक्सपेन्सेसहरु भनिरहेछ त कति एक्सपेन्सेस भनिरहेछ 63 hours 30 rupees per hour. So 63 into 30 1890. ल त्यसपछि क्वेशनले भनेको छ जनरल ओभरहेड चाहिँ 125% अफ लेबर कस्ट. जनरल ओभरहेड्स लेबर कस्ट को 125% कति हुने भो 5040 को 125% 6 to 6300. Okay, these all are the cost incurred in process 1. अब प्रोसेस 1 को नॉर्मल लॉस कति स्टैंडर्ड यील्ड कति भनिरहेछ 90%. यसको मतलब 10% नॉर्मल लॉस हुन्छ. नॉर्मल लॉस 10% अफ 80,000 8000 राइट र यसलाई स्क्रैप गर्ने हो भने कति रुपैयाँमा बिक्छ स्क्रैप 1 रुपैयाँ 50 पैसा. सो 8000 को 1 रुपैयाँ 50 पैसा भनेको 12000 है
आउटपुट कति आयो जो कि प्रोसेस 2 मा ट्रान्सफर गरिरहेका छौं हामी 70,000 यसको मतलब कति आउटपुट चाहिँ प्रोसेसमा एब्नर्मलिटी देखाइराछ 80,000 मध्ये 70,000 आउटपुट आउनु 8,000 नर्मल लस हुनु भनेको एब्नर्मल लस कति भइराछ 2,000 so by abnormal loss balancing figure 2,000 now you need to calculate cost per unit what is gross cost 4,80,000 85 86 93 330 493,230 so 493,230 minus 12,000 divided by 80,000 minus 8,000 so kati hune bhayo cost per unit what would have become cost per unit 6.68375 6.68375 68375 ठीक छ तपाईले नियरेस्ट डेसिमल नगरेर तपाईले पुरै डिजिट लेख्नुभयो है ल अब यो रेटले तपाई 70,000 लाई मल्टिप्लाई गरेपछि कति भ्यालु आउँछ 467,862 467,862 यो त झन् छदैछ ब्यालेन्सिङ फिगर हेन्स यो स्टेटमेन्टलाई क्लोज गर्दा जति ब्यालेन्स अमाउन्ट आउँछ त्यो ब्यालेन्स यहाँ राख्नु अफ कोर्स त्यो त्यही रेटले हुन्छ बट बिकज अफ डेसिमल थिंग्स 1 रुपैयाँ 2 रुपैयाँको राउन्डिङ अफ को एरर आउन सक्ला त्यसैले तपाई ब्यालेन्सिङ अमाउन्ट लेखिदिनुस् 80,000 493,230 80,000 493,230 so this balancing figure would be how much 13368 13368 hey clear sir your process account at least by those who didn't attempt because of either of non clarity or they do fear कसरी बनाउने ल यसरी नै अब प्रोसेस 2 अकाउन्ट बनाऊ प्रोसेस 1 बाट ट्रान्सफर भएर आएको स्टक 70,000 जसको भ्यालु तपाईहरुले 467,862 भन्नु भएको थियो 467,862 ले आफू पनि मटेरियल थपेको छ 30,000 केजी र कुन रेटमा थप्या छ 2 रुपैयाँको दरले 60,000 लेबर कति छ कति आवर्स र कति रेटमा 40 रुपैयाँको दरले 45 आवर्स so 45 आवर्स 40 रुपैयाँको दरले कति हुने भयो हाउ मच 1800 ल प्रोसेसिङ एक्सपेन्सेस यसमा पनि छ त्यो कति छ त 45 घण्टा 20 रुपैयाँको दरले that is 900 what about other general overheads 50% of labor so two general overheads त्यो पनि 900 ल यो प्रोसेसको आउटपुट कति छ त कति केजी आउटपुट आएको छ 96,000 स्ट्यान्डर्ड यील्ड कति थियो 95% यसको मतलब नर्मल लस कति हुन्छ भनेर हामी तयार थियौ 5% 95% यदि आउटपुट आउँछ भन्ने स्ट्यान्डर्ड यील्ड थियो भने यसको मतलब we were expecting 95% of input to become an output but in actual only
90, but in actual 96,000 output we got. It means 70 plus 3 1 लाख को 5%, 5,000, राइट? इसको स्क्रैप रेट कति थियो? 1 रुपया पर केजी, तो 5,000. र आउटपुट जुन आएको छ जसलाई फिनिश्ड स्टकमा ट्रान्सफर गर्नु छ, that was 96,000 kg. It means there was abnormal gain of लेबर मा कसरी 45 आवर. क्वेशन एबीसी पढ्नुस् न. क्वेशन के लेखेको छ माथि नै लेखेको छ नि, प्रोसेसिङ कस्ट 45 आवर्स 20 पर आवर. तो अफ कोर्स लेबर पनि त त्यही 45 घण्टा काम गरे होला नि, 40 रुपैयाँको दरले. 40 घण्टा प्रोसेसिङ भयो भने लेबर त प्रोसेसिङ गर्नको लागि त लेबर युज भयो होला. प्रोसेसिङ अरु कसैले गर्दियो? एब्नर्मल गेन. सो टु एब्नर्मल गेन कति थाउजन्ड? 1000 केजी, राइट? नर्मल लस फेरि भन्नुस्. नर्मल लस कति भनेको छ? 95% स्ट्यान्डर्ड यील्ड भनेको यो प्रोसेस गर्ने हो भने 95% आउटपुट पाउँछ आउँछ भन्ने हामीले सोचेका छौं. यसको मतलब प्रोसेस 1 मा पनि सेम कुरा थियो नि, त्यहाँ 90% स्ट्यान्डर्ड यील्ड थियो. यसको मतलब 10% प्रोसेस लस. यहाँ 95% यील्ड छ भने 5% प्रोसेसिङ लस. तो नर्मल लस 5% अफ इनपुट. टोटल इनपुट कति केजी को छ? 1 लाख किलो छैन, 70,000 प्लस 30,000. 1,000 किलो को 5% 5,000. र त्यसलाई 1 रुपीस को दरले स्क्रैपिङ हुन्छ भन्ने लेखेको छ. सो फिनिश स्टक 96,000 आउँदा 70 से स्पेशली प्रिपेयर्ड को के गर्ने? त्यो जस्ट तपाईसँग यो प्रोसेस अकाउन्ट बनाइसकेपछि एउटा एडभाइस मागिरहेछ. सर त्यो 1700 को के गर्ने? त्यो जे गर्ने त्यो त नर्मल लस अकाउन्टबाट नगर्ने हो. त्यो पनि अहिले भनिरहेछ यदि इन्क्वायरी नआएको भए के कसरी बनाउनु हुन्थ्यो त्यो पहिला बनाउनुस्. क्वेशन पढ्नुस् के भनेको छ? बिफोर इन्क्वायरी तपाई प्रोसेस अकाउन्ट्सहरु बनाउनुस् र भन्नुस् कति रुपैयाँ प्रॉफिट लसमा जान्छ थ्रु नर्मल र एब्नर्मल लस अकाउन्ट, है. त्यसपछि सेकेन्ड पार्टमा सोधिरहेछ यदि मैले नर्मल लसमा भएको स्टकबाट केही स्पेशली प्रोसेसिङ गरेको भए पहिला त गर्ने कि नगर्ने, र गर्ने भने यसले गर्दा मेरो ओभरअल प्रोफिटेबिलिटीमा कति फरक पर्छ. त्यो पार्ट त म यतिकै स्टेट गर्न सक्छु नि, स्टेटमेन्टको लेखेर यतिकै मैले फ्याक्ट लेखेर भन्न सक्छु नि. र क्वेशनको रिक्वायरमेन्ट चाहिँ पहिला तपाई यो मानेर स्टेटमेन्ट बनाउनुस् एज इफ देयर वाज नो सच इन्क्वायरी यु डु इन्टायरली. त्यसपछि सेकेन्ड पार्टमा एउटा एडभाइस सोधिरहेछ कि यदि 1700 को इन्क्वायरीलाई इन्टरटेन गर्ने हो भने पहिला गर्ने कि नगर्ने. गर्ने भने व्हाट इज गोइङ टु बी द एडिशनल बेनिफिट बाइ डुइङ सो. So we need to first prepare the statement entirely as if there was no such inquiry. And second मा गएर second part मा we need to mention the statements. ल पहिला यसको कुरा गरौँ. कस्ट पर युनिट कति हुने भयो? What would be cost per unit? Anup is saying 5.542. May I write it straight away? Yeah, 467 plus 60 भनेपछि 527. 527 plus 3600. So 530, 531, 462. So 531, 462 minus 5,000 divided by 1 lakh input, the 5%. So 5.5417. Okay, लिख्नुस् 5.5417. है. So यो रेटले 96,000 लाई मल्टिप्लाई गर्नुस् कति आउँछ अमाउन्ट? ठीक छ. अरे बाबा डेसिमल मा आएकोलाई कुनै न कुनै मा त कन्क्लुड गर्नुहुन्छ. तपाई 5.54 नै लेखेर पनि अगाडि बढ्न सक्नुहुन्छ. व्हाट इज देयर? सानो पैसामा चाहिँ त्यति न झन्झट गर्नु. यहाँ देखि यहाँसम्म लेख्नुस्, मल्टिप्लाई गर्नुस्. यो आउने भनेको यो त ब्यालेन्सिङ फिगर हो नि. म यहाँ जति लेख्छु त्यस कारणले यहाँ अमाउन्ट अटोमेटिक एडजस्ट भइहाल्छ ब्यालेन्सिङ फिगरमा. सो डोन्ट वरी अन दैट. सो 532
532003 यहाँ बैलेंसिङ फिगर कति आयो त्यसो भए कति आयो 5541 so 5541 यसरी यो स्टेटमेन्ट्स तपाईहरु क्लोज गर्नुस् क्लियर छ यहाँसम्म अब नर्मल र एबनर्मल लस अकाउन्ट को र एबनर्मल गेन अकाउन्ट को कुरा गरिरहेछ यो त म क्विकली गरिरहेछु ध्यान दिनु सक्नु नॉर्मल लॉस अकाउंट र यहाँ एबनॉर्मल लॉस और गेन अकाउंट एकै एउटै स्टेटमेन्टमा गेन र लस दुवै बनाइदिरहेको छु है ल नॉर्मल लॉस अकाउंट को कुरा गरौँ प्रोसेस 1 बाट कति युनिट्स आएको थियो 8000 युनिट आएको थियो 8000 12000 रुपैयाँमा राइट र उता प्रोसेस 1 मा एबनर्मल लस पनि भएको थियो कति युनिट को 2000 युनिट को यसको भ्यालु कति लेख्नु भएको थियो प्रोसेस 1 मा भएको एबनर्मल लस को भ्यालु कति लेख्नु भएको थियो 13368 ल अपलाइलाई डिल गरौँ हामीसँग 10000 युनिट को स्क्रैप आयो 8000 नर्मल बाट र अर्को 2000 एबनर्मल बाट कवाडी वालालाई बोलाउँछौं हामीले नर्मल सर्कमस्टान्सेसले यसलाई बेच्छौं यो 8000 लाई बेच्नु हुन्छ 12000 पाउनुहुन्छ यहाँ पनि 2000 छ यसलाई पनि बेच्दाखेरि कति पाउँछौं हामी 2000 लाई बेच्दा कति रुपैयाँ पाउँछौं हामी कति पाउँछौं 2000 लाई बेच्दा नर्मल सर्कमस्टान्सेस को सिचुएसनमा कुन रेटमा बेचिरहेछौं हामीले 1.5 रुपैयाँ को रेटमा कति रुपैयाँ पाउने हो 3000 so we would be getting 3000 by selling this क्लियर ल अब यस प्रोसेसमा लस भयो त्यो लसलाई तपाई पीएल अकाउन्टमा ट्रान्सफर गर्दिनुस् कति लस भयो 10368 राइट अब प्रोसेस 2 को कुरा गरौँ प्रोसेस 2 बाट पनि ट्रान्सफर गर्यौं नर्मल लस अकाउन्टमा प्रोसेस 2 बाट कति युनिट ट्रान्सफर गरेका थियौ हामीले 5000 यसको भ्यालु कति राखेको थियौ 5000 यतातिर एबनर्मल गेन अकाउन्टमा ट्रान्सफर गरेका छौं प्रोसेस 2 बाट सो बाइ प्रोसेस 2 अकाउन्ट कति युनिट थियो रे 1000 जसको भ्यालु 5541 भन्नु भएको थियो तपाईहरुले राइट ल अब हामीले के गर्ने भन्नुस् अब हामीसँग भएको यो नर्मल लसलाई स्क्रैप भेन्डरलाई बेच्नु पर्यो तर स्क्रैप भेन्डरलाई म कति युनिट्स बेच्न सक्छु पुरा 5000 युनिट्स बेच्न सक्छु म सकिन्छ 5000 युनिट्स को सेलिङ सकिदैन किन सकिदैन किनभने 1000 एबनर्मल गेन पनि भएको छ यसको मतलब फिजिकली म कति युनिट्स बेच्न सक्छु सो बाइ क्याश अकाउन्ट 4000 1 रुपैयाँ को दरले 4000 रुपैयाँ र जुन बेच्न सक्दैनौ त्यसलाई कुन अकाउन्टमा ट्रान्सफर गर्दिने एबनर्मल गेन अकाउन्टमा that 1000 at the rate of 1 rupees 1000 so this will come to this account so to normal loss account 1000 right it means my abnormal gain would be how much then यहाँ abnormal gain कति हुन्छ त कति हुने भयो abnormal gain
So to profit and loss account 4541 क्लियर छ यही यो जुन पीएल अकाउन्ट हामी दुई चोटी निकाल्यौं यसलाई नेटमा एकचोटी पनि निकाल्न सकिन्छ लाइक मैले यहाँ पनि लेखिन पीएल अकाउन्ट मैले पीएल अकाउन्ट लास्टमा गएर ब्यालेन्सिङ फिगरको रूपमा राख्छु किनभने अल्टिमेटली जाने त पीएल अकाउन्टमै नै हो सीधा ब्यालेन्सिङ फिगरमा हेर्दाखेरि मतलब यतातिर गेन भएको यतातिर लस भएको थियो एकअर्का अटोमेटिक एडजस्ट भइहाल्छ इफ यु डु सो यदि चाहनुहुन्छ भने तपाई दुई टुक्रा गर्नुस् पहिला लस निकाल्नुस् एब्नर्मल पोर्सन गेन लस पोर्सनबाट र एब्नर्मल गेन पोर्सनबाट रिस्पेक्टिभ गेन निकाल्नुस् और व्हाट यु कुड डु इट कि तपाई पहिला एडजस्ट गर्नुस् लास्टमा ब्यालेन्सिङ फिगर गर्नुस् लास्टमा यतातिर सर्टफल भइराछ कति सर्टफल भइराछ त्यहाँ लेख्नुस् 14300 14368 माइनस 8541 नेट में जुन आइरहेछ त्यो यहाँ लेख्नुस् दैट वुड बी बेसिकली यतातिरको एब्नर्मल गेन यतातिरको एब्नर्मल लस नेटिङ अफ भएर नेट अमाउन्ट यहाँ आउने और यु कुड डु इट जसरी अहिले भर्खरै हामीले गरेको थिए पहिला लस पोर्सन एडजस्ट गरिदिने त्यसपछि गेनबाट आएको पोर्सन लेख्दिने है त्यसरी गर्यो भने ब्यालेन्सिङ फिगर आयो 5827 क्लियर छ यो क्वेशनले पहिला त यति पार्ट कम्प्लिट गर्न भन्यो है अझै यो भनिसकेपछि पार्ट सेकेन्डमा के सोधिरहेछ है पार्ट सेकेन्डमा भनिरहेछ यदि त्यो 1700 को इन्क्वायरीलाई इन्टरटेन गर्ने कि नगर्ने र यदि गर्ने हो भने व्हाट इज गोइङ टु बी द इम्प्याक्ट अफ दैट थिङ अन योर प्रॉफिटेबिलिटी अहिले के भइराछ तपाईको एब्नर्मल लस चाहिँ 5827 भइराछ हेर्ने हो भने इफेक्टिभली गेन एडजस्ट गरिसकेपछि है अब भनिरहेछ कि मेरो प्रॉफिटेबिलिटीमा भोलिको डेटमा यदि म त्यो प्रोसेसिङ वाला रिक्वेस्ट एधेर गर्छु मान्छु भने के त्यसले मलाई के फाइदा गर्छ कि गर्दैन त्यो सोधिरहेछ फाइदा कसरी गर्छ गर्दैन भनेर हामीले भन्ने हेर्ने कि महिला नर्मली है तपाईहरुले एफएम फाइनान्शियल म्यानेजमेन्टहरु पनि पढिरहनु भएको छ तपाईहरुलाई पनि विस्तारै त्यो ज्ञान बढ्दै गइरहेछ मेरो कुनै डिसिजन छ मसँग त नर्मल छोडौं स्क्रैप मसँग बिना प्याकिङ गरिकन मसँग सर्टेन क्वान्टिटी छ त्यसलाई म केही एक्स्ट्रा एफर्ट्स नगरिकन 1.5 रुपैयाँमा बेच्न सकिरहेछु without doing any extra thing I am in a position to dispose it at the rate of 1.5 per kg अब एउटा डिसिजन मैले गर्नु पर्यो डिसिजन के गर्नु पर्यो कि यसलाई फर्दर प्रोसेसिङ गर्ने कि नगर्ने है सो म के गर्छु फर्दर प्रोसेसिङ भन्ने एडिशनल एक्टिभिटीले गर्दा मेरो रेभेन्यू कतिले बढ्छ र मेरो कस्ट कतिले बढ्छ अहिलेसम्म मैले केही गरेको छैन यतिकै कवाडीवालालाई बोलाउँछु 1.5 रुपैयाँमा बेचिदिन्छु तर मैले फर्दर प्रोसेसिङ को डिसिजन लिन जाने बेलामा म सोध्छु पहिला कि मैले फर्दर प्रोसेसिङ गरौँ यदि गर्छु भने मेरो एक्स्ट्रा कस्ट कति लाग्छ र मेरो एक्स्ट्रा रेभेन्यू कति आउँछ क्वेशनले के भनिरहेछ कि त्यो फर्दर प्रोसेसिङ गर्नुहुन्छ भने त्यो 3 रुपैयाँ 20 पैसाको दरले त्यो सामान किन्छ जो कि बिना प्रोसेसिङ को 1.5 रुपैयाँको दरले किन्थ्यो यसको मतलब मेरो एडिशनल रेभेन्यू कति रुपैयाँले बढिरहेछ 1.7 रुपीसले बढिरहेछ without processing you could be selling those items at the rate of 1.5 per kg but after processing the same item you can sell it at rupees 1.7 per kg it actually means your revenue from those further processing activity is added by 1.7 र त्यो फर्दर प्रोसेसिङ गर्नको लागि एक्स्ट्रा कस्ट मैले कति इन्कर गर्नुपर्छ क्वेशनले भनेको छ 90 पैसा र 40 पैसा कति रुपैयाँ इन्कर गर्नु पर्यो त 1 रुपैयाँ 30 पैसा अब सोच्नुस् एउटा कुनै प्रुडेन्ट पर्सनले समझदार पर्सनले यो भन्छु कि ल मैले तिमीसँग एउटा सामान किन्नु छ तर तिमी यसलाई प्याक गरिदिन्छौ भने म 1 रुपैयाँ 70 पैसा बढी दिन्छु र यसलाई प्याक गर्नको लागि मलाई 1 रुपैयाँ 30 पैसा लाग्छ भने त्यो डिसिजन गर्छु कि गर्दिन if your cost is lesser than the additional revenue
if your cost is doing that, further processing is lesser than the additional revenue you get, of course you will be doing it, right? त्यो गर्नुभयो भने तपाई कति एक्स्ट्रा प्रॉफिट कमाउनुहुन्छ by doing this 40 पैसा. So by doing this 0.4 per kg would be your additional benefit, right? So यो भन्ने कुरालाई म हुन त यसले पिक्चरमा देखाइरहेको छु, तर हामीलाई यस्तो क्वेशन सोध्यो भने हामी इजिली के रिफ्लेक्ट गर्ने, पहिला के थाहा पाउने कोसिस गर्ने कि यो जुन मलाई डिसिजन गर्न भनिरहेछ त्यो डिसिजनको कारणले म कति एक्स्ट्रा कस्ट इन्कर गर्नुपर्छ र कति एक्स्ट्रा म रेभेन्यू पाउन सक्छु. यदि मेरो एक्स्ट्रा रेभेन्यू मेरो एक्स्ट्रा कस्ट भन्दा बढी छ भने अफ कोर्स आई विल बी डुइङ दैट, राइट? र 40 पैसा यदि हरेक किलोमा म फाइदा गर्न सके, ठीक छ, उले 1700 केजी मात्रै रिक्वायरमेन्ट मागेको थियो, 1700 केजी मा 40 पैसा एक्स्ट्रा भयो भने मेरो प्रोफिटेबिलिटी यसले बढाउँछ कि बढाउँदैन? कति रुपैयाँले बढाउँछ? 680 रुपैयाँले प्रॉफिट बढाउँछ, राइट? त्यही कुरा ल्याङ्ग्वेजमा लेख्नु छ, लेख्नुस् यहाँ कि since there is going to be additional revenue of 1 point सर कसरी रे? ए बाबा मणिशंकर, बिना प्रोसेसिङ गरिकन त्यो स्क्रैप 1.5 रुपैयाँमा बेचिरहेको थिए र अब भनिरहेछ प्रोसेसिङ गरेर दिनुस्, म 3 रुपैयाँ 20 पैसामा किन्छु, र 1.5 रुपैयाँ 1 रुपैयाँ 70 पैसा एडिशनल भएन? बुझ्नुभयो मणिशंकर? मणिशंकर ओके. सो तपाई के लेख्नुहुन्छ यसको ल्याङ्ग्वेजमा लेख्नुस्, एउटा सानो प्याराग्राफमा लेख्नुस्, राइट? सो there is going to be additional revenue of 1.7 per kg if company accepts further processing. At the same time, due to further processing, there is additional cost of 1.3 per kg, right? So additional revenue is more than additional cost, which results into increment of profitability by 0.4 per kg. Therefore, company is advised or recommended to go for further processing, and if company does so, the profit of company will increase by 0.4 into 1700, that is 680. क्लियर छ? यो सानो एउटा प्याराग्राफमा लेखिदिने. See, 3.2 is not selling price, Sitala. 3.2 is selling price of scrap item if that is packed. Hey, कवाडी वाला आउँछ, कवाडी वालाले भन्छ मलाई कवाडी दिनुस्, म त्यतिकै लुज कवाडी दिन्छु भने 1.5 रुपैयाँमा लग्छ, तर त्यही कवाडी वालाले म अलिकता प्याकिङ सैकिङ गरेर दिन्छु भने उले 3 रुपैयाँ 20 पैसामा लिन्छ. 3.2 is not the selling price of final product. के लेखिरहेको छु? 6.2 कस्ट भएको प्रोडक्ट 1.2 स्क्रैप थियो, 7.5 कस्ट भएको प्रोडक्ट 3.2 सेलिङ प्राइस छ. अब प्रोडक्ट को 6.5 कस्ट को कस्ट सेलिङ प्राइस मा कम्पेयर गर्दा 2.65 आउँछ, which is absolutely greater than 1.5. So no you so Sitala, you are just getting confused. So you need not to consider 6.2 or 7.5 any way around. है त्यो बिर्सिहाल्नुस्. मेरो जुन गुड आइटम छ, मेरो जुन फ्रेश आउटपुट छ, त्यसलाई त म नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्छु, त्यसलाई थोरै न सेल गर्न जान्छु. मैले मात्रै के कम्पेयर गर्ने कि मसँग भएको स्क्रैप म सिधा बिना कुनै प्रोसेसिङ गरेर म उसलाई बेच्दिउ, त्यसलाई प्रोसेसिङ गरेर त्यसलाई बेच्छु. सो प्रोसेस एकाउन्टमा त कुनै फरकै हुने भएन. मात्रै के हुने भयो, यदि म फर्दर प्रोसेसिङ गरेर बेच्छु भने यहाँ हेर्नुस् है, म फेरि नर्मल लस एकाउन्ट फेरि बनाए. अब रिक्वायरमेन्ट मात्रै 1700 किलो को छ, त्यसैले हामीसँग नर्मलमै 8000 केजी थियो हैन.
त्यसैले म नर्मलबाट मात्रै त्यसलाई दिन सक्छु है। सो टु प्रोसेस वन अकाउन्ट 8000 किलो 12000। अब यहाँ मैले बेच्न गएँ तर त्यही बेला मसँग इन्क्वायरी आयो मलाई 1700 किलो तिमी देऊ, म त्यसलाई तिमीले 3 रुपैयाँ 20 पैसाको दरले लिन्छु र मसँग त्यस बाहेक बाँकी कति रहन्छ त 6300 केजी। यो 3 रुपैयाँ 20 पैसाको दरले लिन्छु, यो 1 रुपैयाँ मन रिक्वायरमेन्टै 1700 किलोको डिमान्ड गरेको छ भने त्यति मात्रैलाई दिन सकिन्छ। तर यदि यो म 3 रुपैयाँ 20 पैसाको दरले बेच्न गयो भने मैले एक्स्ट्रा कस्ट गर्नुपर्ने हुन्छ, प्रोसेसिङ कस्ट र प्याकिङ कस्ट। कति 90 पैसा र कति पैसा छ प्रोसेसिङमा 90 पैसा र प्याकिङमा। सो 0.9 इन्टु 1700 र 0.4 इन्टु 1700 17 नम्बर 153 1530 शीतलाले एउटा कन्फ्युजिङ क्वेसन के गरिरहेछ कि म सर टोटल कस्टसँग किन कम्पेयर गर्दिन है। सो आई एम जस्ट रिपिटिङ व्हाट शीतला हैज रिटेन। मतलब उसको कन्फ्युज क्वेसनलाई म है मैले कपी पेस्ट गरेर टेक्स्ट गरिदिए। हेर्नुस्, दिस क्वेसन वाज रेज्ड बाइ शीतला। व्हाट शी इज आस्किङ कि 6.2 कस्ट भएको प्रोडक्ट 1.2 मा स्क्रैप थियो रे। 6.2 भएको कस्ट को थोरै न स्क्रैप थियो, स्क्रैप त त्यो 8000 युनिट को थियो जसको कस्ट 12000 आउँछ भनेर म आफ्नो ओभरअल कस्टबाट अलरेडी त्यति अमाउन्ट एलोकेट गरेर सेपरेट गरिदिए थिए। अब त्यसलाई म त्यतिकै बेच्छु भने 12000 मा बेच्छु। तर एउटा डिमान्ड आइहाल्यो कि मलाई यस 8000 मध्येबाट 1700 दिनुस्, म 3 रुपैयाँ 20 पैसामा लिन्छु। तर त्यो 3 रुपैयाँ 20 पैसामा लिनको लागि मैले एक्स्ट्रा यति इफर्ट्स लगाउनु पर्छ। मैले इफर्ट्स लगाएर बेच्छु कि नबेच्छु, यतिकै बेच्दाखेरि नर्मल लस एकाउन्टबाट केही प्रफिटमा ट्रान्सफर हुँदैन गर्दैन थियो। whatever was there in normal loss, we used to sell it, we used to get it. बाबा टोटल नै इन्कर भएको छ तर त्यो स्क्रैप को कस्ट लाई स्क्रैप नर्मलमा हुने लस को कस्ट को बर्डन अलरेडी आउटपुटले बियर गरिसकेका हुन्छ नि। टोटल कस्ट थोडी न म हेर्छु त्यसमा। तपाईले टोटल इन्कर गर्नुको 5 लाख रुपैयाँ अनि स्क्रैप 2000 युनिट हुन्छ। तपाईले कहीं न कहीं स्क्रैप को 2000 युनिट को पोर्सन त आउटपुटमा अलरेडी बियर गरिसकेको हुनुहुन्छ नि। तपाई किन यो फर्मुला लगाउनुहुन्छ, टोटल कस्ट माइनस रिकभरी फ्रम नर्मल लस डिवाइडेड बाइ टोटल युनिट्स माइनस नर्मल लस। व्हाई यू आर डुइङ सो? बिकज यो नर्मल लस ले गर्दा मेरो आउटपुट जुन कम आइराछ त्यो नर्मल लस को बर्डन कहीं न कहीं त्यो आउटपुटले अब्जर्भ गरोस्। त्यो त अब्जर्भ गरिसक्यो नि। सो यू विल नॉट बी सेइङ एनीथिङ, that मेरो स्क्रैप को कस्ट ग्रॉस कस्ट छ यार। स्क्रैप को कति अमाउन्ट तपाईले एलोकेट गर्नु भएको छ टोटल कस्टबाट, त्यो 1.5 रुपैयाँ नै एलोकेट गर्नु भएको छ। त्यो 1.5 रुपैयाँ नै तपाई पाउनुहुन्छ। सो नर्मल लसमा मेरो कुनै एडिशनल प्रॉफिटेबिलिटी लस हुँदैन। तर मसँग भएको त्यो स्टक यदि म फर्दर प्रोसेसिङ गर्यो भने यति कस्ट इन्कर गर्छु र यो गर्न गयो भने म अलिकता बढी रेभेन्यू पाउँछु भने त्यो डिस्कसन गरौँ कि नगरौँ भन्ने कुरा है। ल 3 रुपैयाँ 20 पैसाको दरले 1700 युनिटलाई बेच्यो भने कति आउँछ? कति आउँछ? कति आउँछ? 5440 र 6300 केजी लाई 1 रुपैयाँ 70 पैसाको दरले गर्यो भने कति आउँछ? 10710। सो अब हेर्नुस् त मैले यो फर्दर प्रोसेसिङ गरेपछि मेरो प्रॉफिट भइराछ कि छैन? भइराछ। यतातिर टु प्रॉफिट एन्ड लस अकाउन्ट 680 अफ कोर्स त्यो ब्यालेन्सिङ फिगर।
तर मैले यो सबै स्टेटमेन्ट बनाएर गर्दिनु यो क्वेशनको रिक्वायरमेन्ट छैन। प्रोसेसिङ कस्ट लेखेको छु, प्याकिङ कस्ट लेखेको छु। ओपी डेबिट साइडमा प्रोसेसिङ कस्ट 90 पैसा 1700 किलोको लागि र प्याकिङ कस्ट 40 पैसा 1700 किलोको लागि। क्लियर छ? अब क्लियर छ? What I have written it here, प्रोसेसिङ कस्ट भनेको छ नि 90 पैसा पर केजी लाग्छ, प्याकिङ कस्ट 40 पैसा पर केजी लाग्छ है। सो यो मैले स्टेटमेन्ट बनाउनु पर्ने जरुरी छैन, मैले मात्रै मेसेज लेखिदिन सक्छु, टेक्स्ट लेखिदिन सक्छु। हेर्नुस्, तपाईको आएको रिक्वेस्टको एडिशनल कस्ट 1 रुपैयाँ 30 पैसा, 90 पैसा र 40 पैसा गरेर 1 रुपैयाँ 30 पैसा इन्टर गर्नुपर्छ। जबकि यसले गर्दा तपाई 1 रुपैयाँ 50 पैसा त म त्यतिकै पाइरहेको थिएँ नि। कहाँ आएको छ प्रॉफिट यार? 1280 1260 कहाँबाट पाइहाल्नु हो प्रॉफिट? किरण ब्यालेन्सिङ फिगर 1280 कसरी आयो? सरी है, तल गल्ती लेख्नु भएको छ तपाईहरुले। तल यहाँ 1 रुपैयाँ 70 पैसा होइन, हाम्रो त नर्मल 1 रुपैयाँ 50 पैसामा बेचिन्छ नि बिना प्रोसेसिङको। हामी यहाँ गल्ती लेखेका छौं। 6300 इन्टु 1 रुपैयाँ 50 9450 9450। यस, देयर वाज अ मिस्टेक, किनभने हामीले फर्दर प्रोसेस गरेको आइटम 3 रुपैयाँ 20 पैसाको दरले बेच्छौं र बिना प्रोसेसिङ गरेको आइटमको स्क्रैपिङ त 1.5 रुपैयाँको रेट छ नि, 1.5 रुपैयाँको दरले बेच्छौं। ठीक छ किरण, गब्बर किरण? यस। सो तर यो गर्नु जरुरी छैन, मैले भनिरहेको छु नि। मैले मात्रै कम्पेयर के गर्ने हो? एडिशनल कस्ट र एडिशनल रेभेन्यू। जबसम्म एडिशनल रेवेन्यू एडिशनल कॉस्ट बाट बढी आइराछ, हामी त्यो डिसिजन भन्छौं। ल बिल्कुल करेंगे भाई, क्यों नहीं करेंगे? एडिशनल कॉस्ट यदि एडिशनल रेवेन्यू भन्दा बढी छ, यही उले भनिराछ 3 रुपैयाँ 20 पैसामा लिन्छु, तर तिमी फर्दर प्रोसेसिङ गर्दे र फर्दर प्रोसेसिङ गर्नको लागि 2 रुपैयाँ लागेको भए के गर्थ्यौ? हामीले गर्थ्यौ? डिसिजन मान्थ्यौ? मान्दैन थियौ, किनभने एडिशनल रेवेन्यू आइराछ 1 रुपैयाँ 70 पैसा। उले फर्दर प्रोसेसिङ गर्न भनिरहेछ, त्यसमा जस्ट गर्नको लागि नै 2 रुपैयाँ खर्च गर्नुपर्छ, म मान्दैन थियो होला। तो डिसिजन भनेको हामी एडिशनल कति आउँछ, त्यो एडिशनल पाउनको लागि कति एक्स्ट्रा खर्च गर्नुपर्छ, त्यहाँबाट डिसिजन लिने गर्छौं। क्लियर छ? ल अब नेक्स्ट क्वेशन नंबर 2, प्रॉब्लम नंबर 2। आई एम ब्रिंगिङ दिस ऑन स्क्रीन। फेरि कसैले एउटा मेसेज राखेको थियो अगेन, भन्नु न सर त्यो नेट स्लो छ, त्यो 1700 युनिट। बुझे बुझे फेरि भन्छ। ओके ओके। ल प्रॉब्लम नंबर 2 मा के भनिरहेछ? रॉ मटेरियल AXC कॉस्टिंग 150 पर केजी, BXC costing ₹90 per kg are mixed in equal proportion for making product A। इसको मतलब प्रोडक्ट A बनाउनको लागि हामी दुई थरीको मटेरियललाई मिक्स गरेर प्रोडक्ट बनाउने गर्छौं। त्यो दुई थरीको मटेरियलको रेट भनेको छ 150 रुपैयाँ पर केजी र अर्को 90 रुपैयाँ पर केजी। My smile is clear. How did you know that I was smiling? Huh? When your screen is not showing me, how did you know that? How did you notice that? Huh? Huh? So AXC costing 150 per kg, BXC costing 90 per kg. When they are mixed in equal proportion, then we get an output. The product name is product A, right? What question is saying? The loss of material in processing works out to be 25% of the product. इसको मतलब
म प्रोसेसिङ गर्दाखेरि यो एएक्सी बीएक्सी मिलाएर मिक्स गरेर म प्रोसेस गर्दाखेरि मेरो स्ट्यान्डर्ड लस भइरहेछ प्रोसेसिङमा त्यो 25% अफ द प्रोडक्ट। अहिलेसम्म धेरै क्वेसनमा तपाईले 25% या जे पनि पर्सेन्टेज अफ इनपुट लेख्ने गर्नुहुन्थ्यो, यहाँ उसले आउटपुटको पर्सेन्टेज भनिरहेछ है। यसको मतलब 1 किलो यदि मैले आउटपुट पाउनु छ भने त्यो 1 किलोको 25% प्रोसेसमा लस हुन्छ। यसको मतलब म इनपुट कति लगाएको हुनुपर्छ 1.25 केजी, राइट। क्वेसनले भनिरहेछ टु गेट एन आउटपुट अफ 1 केजी देयर वुड बी 25%, 250 ग्राम लस भइहाल्छ। यसको मतलब मैले इनपुट कति लगाएको हुनुपर्छ 1.25 केजी लगाएको। यो 25% भनेको आउटपुटको 25% क्वेसनले भनेको हुनाले हामीले आउटपुटको 25%, आउटपुटको 25%, क्लियर छ, राइट। सो यसको मतलब 1.25 केजी र मटेरियल एएक्सी 50% र बीएक्सी 50% मिक्स गरेर हामी 1 किलो आउटपुट बनाउन सक्छौं है। त्यसमा त्यो आउटपुटको कस्ट 150 पर केजी को दरले र 90 रुपीस पर केजी को दरले त्यो इनपुटको कस्ट दिएको छ। प्रोडक्सन एक्सपेन्सेस चाहिँ 40% मटेरियलको कस्ट थप्ने रे र एन्ड प्रोडक्टलाई यसरी प्राइसिङ गर्ने कि त्यो 20% कस्ट भन्दा बढी प्रॉफिट होस्, राइट। ल यसको मतलब एक्जिस्टिङ सिचुएसनमा स्टेटमेन्ट अफ कस्ट एक्जिस्टिङमा के थियो, मिक्स हामीले एएक्सी र बीएक्सी को लगाइरहेको थियो, राइट। सो स्टेटमेन्ट अफ कस्ट एक्जिस्टिङ हेर्ने हो भने मटेरियल एएक्सी कति 0.625 केजी कुन रेटमा 150 रुपैयाँको रेटमा, बीएक्सी 0.625 केजी कुन रेटमा 90 रुपैयाँको रेटमा। त्यही क्वेसनले दिएको छ। एएक्सी र बीएक्सी 150 पर केजी र 90 पर केजी, राइट। सो 1 किलो स्टेटमेंट of cost for 1 kg of output प्रोडक्ट ए। प्रोडक्ट ए 1 किलो बनाउनको लागि हामीले यति मटेरियल्स लगाउनु पर्ने हुन्छ, राइट। कति भयो त कस्ट यसको टोटल गरेर हेर्नुस् त 0.625 इन्टु 150 कति भयो 56.25 र 90। कैसे कैसे बात करता, उल्टा लिखा रहा है। एक सी का होगा 93 ना, 93.75 56.215। सो टोटल मटेरियल कस्ट 150 रुपैयाँ हो, राइट। अब यसमा भनिरहेछ तपाई लेबर छ कि प्रोसेसिङ एक्सपेन्सेस छ। सो प्रोडक्सन एक्सपेन्सेस आर एलोकेटेड, ओके प्रोडक्सन एक्सपेन्सेस। सो प्लस यसमा प्रोडक्सन एक्सपेन्सेस production expenses 40% of labor, संजय भन्ने ले भनिरहेछ बुझेन यो वर्डलिङ सर के हो सर, अगेन भन्नु न, नेट जाने आउने छ रे भाइ। म पनि वर्डलिङकै इन्टरनेट चलाइरहेछु र मैले पनि त्यसरी नै चलाइरहेछु। कैसा कैसा बात करता रे, ऐसा बात नहीं करने का हैं। ल यतिकै भन्नुस् न कि फेरि रिपिट गर्दिनलाई गर्दिन्छु। क्वेशनमा के भनेको थियो 1 किलो आउटपुट पाउनलाई यसको प्रोसेसिङ लस 25%, यसको मतलब इनपुट मैले कति लगाएको हुनुपर्छ 1.25 केजी, राइट।
यो 1.25 केजी AXC र BXC 50-50% इक्वल प्रोपोर्सन बनाएको छ नि। सो 1.25 केजी को 50% कति हुन्छ? 0.625 केजी। यो पनि 0.625 केजी यही नै हुन्छ। यसको मतलब 0.625 केजी 150 रुपैयाँ छ। मैले 1 किलो आउटपुट पाउनको लागि म यदि कस्ट सिट निकाल्ने हो भने 1 किलो आउटपुट पाउनको लागि म 625 ग्राम 150 रुपैयाँको दरले AXC लगाउनु पर्यो, अर्को 625 ग्राम 90 रुपैयाँको दरले BXC लगाउनु पर्यो, राइट? सो मैले 150 रुपैयाँ मेटेरियलको कस्टमा इन्कर गर्नुपर्ने हुन्छ। अनि प्रोडक्सन एक्सपेन्सेस क्वेशनले के भनिरहेछ? 40% of material cost you will be incurring on production expenses, right? So 40% of 150 would be how much? 60. Hence total cost कति भयो त? 210. Total cost 210, right? अब भनिरहेछ यसमा तपाई प्रॉफिट कति राख्नुहुन्छ? 20% of cost. के भनेछ? That is 42. त्यसो भए सेलिङ प्राइस 1 केजी को कति भयो त? 252. क्लियर? ये भनिरहेछ फर्स्ट पार्टमा हेर्ने हो भने यो क्वेशनले, स्पेशली मिस्टर सञ्जय, नेपालीमा लेखेको सञ्जय, बुझ्नुभयो अब तपाई? मैं भी संजय तुम भी संजय, ल अब फेरि क्वेशनमा स्क्रिन शेयर गरे। सेकेन्ड पार्टमा यसले क्वेशनले के भन्न खोजिरहेछ? इट इज ट्राइङ टू कन्वे कि मटेरियल BXC इज नॉट इजीली अवेलेबल। मतलब दो तरह का रॉ मटेरियल मिला के हम आउटपुट बनाते थे, वो प्रोडक्ट मार्केट में मिल ही नहीं रहा है, तो क्या करना पड़ेगा? उसका सब्स्टिट्यूट ढूंढना पड़ेगा। तो दैट क्वेश्चन इज सेइंग दैट सब्स्टिट्यूट CXC इज that substitute CXC has been found for BXC, तो त्यसको कॉस्ट कति थियो? 75 per kg थियो। Okay, it is required to keep the proportion of this substitute in the mixture as low as possible and at the same time maintain the selling price of the end product at the existing level and ensure the same quantum of profit as at present. Great. हामीले के भन्न खोज्यो? अब सोच्नुस् न त भाइ, AXC 150 रुपैयाँ किलो वाला थियो, BXC 90 रुपैयाँ किलो वाला थियो। AXC महँगो थियो, BXC सस्तो थियो। अब BXC को ठाउँमा CXC आयो तो झन सस्तो को आयो। अब अफ कोर्स सस्तो मटेरियल को कन्ट्रिब्युसन को कुरा गर्नुहुन्छ भने सस्तो मटेरियल को क्वालिटी महँगो भन्दा अलिक कमै रहन्छ होला, हैन? अब उसले चाहिँ नयाँ कम्बिनेसन, नयाँ मिक्स बनाएर यदि आउटपुट जेनेरेट गर्न चाहिरहेछ AXC र CXC को भने उसलाई डर छ कि मेरो ओभरअल क्वालिटी खराब नहोस्। AXC मा पहिला AXC 50%, BXC 50% लगाउँथे। अब CXC झन् सस्तो पायो भने त म CXC को प्रोपोर्सन कम राखेर र AXC को प्रोपोर्सन अलि बढी राखेर पनि काम गर्यो भने मेरो ओभरअल क्वालिटी त कहीं न कहीं इन्ट्याक्ट रहन्छ नि। त्यस इन्टेन्सनले भनिरहेछ तपाई CXC जति कम हुन सक्छ त्यति राख्नुस्, जति कम हुन सक्छ त्यति राख्नुस्, सो दैट तपाईको ओभरअल सेलिङ प्राइस र ओभरअल प्रोफिटेबिलिटी मा फरक नहोस्। मतलब मलाई बढी प्रॉफिट कमाउनु छैन, म यदि CXC पनि 50% गर्दियो भने अफ कोर्स मेरो कस्ट कम हुन्छ र म त्यसलाई 252 रुपैयाँमा बेच्न गयो भने अफ कोर्स मेरो प्रॉफिट बढी हुन्छ। त मलाई बढी प्रॉफिट चाहिएको छैन, सेलिङ प्राइस सेम राख्न चाहन्छु, म प्रोफिटेबिलिटी पनि सेम राख्न चाहन्छु। यसको मतलब मेरो मटेरियल को कस्ट गर्दाखेरि CXC को प्रोपोर्सन जति कम हुन सक्छ त्यति गर्दिनुस्। के भनिरहेछ क्वेशनले? ल अब सेलिङ प्राइस सेम राख्नु। क्वेशनले भनेको छ यो सेम हुनु पर्यो, यो सेम हुनु पर्यो, यसको मतलब मेरो कस्ट यही हुनु पर्यो। भाई जब तक सेलिङ प्राइस सेम रखना है, प्रॉफिट सेम रखना है, इसका मतलब कॉस्ट भी तो सेम ही रखना पड़ेगा ना टोटल में, है? और यो भनेको 60 रुपीस भनेको मटेरियल कस्ट को 40% हुने गर्छ। यसको मतलब यो पनि सेम हुनु पर्यो, यसको मतलब टोटल कस्ट पनि सेम हुनु पर्यो। मात्रै यो इन्टरनल कम्बिनेसन चेन्ज भयो हुन्छ। सो यो इन्टरनल कम्बिनेसन चेन्ज गर्नुस्, तर यो टोटल कस्ट 150 नै भयो भने अनि बल्ल तपाईको मतलब मटेरियल कस्ट 150 नै भयो भने अनि बल्ल तपाईको टोटल कस्ट 210 हुन्छ अनि प्रॉफिट 42 हुन्छ र सेलिङ प्राइस 250 रहन सक्छ। यसको मतलब यो सबै पार्ट
नयाँ कम्बिनेसनमा पनि सेम नै राख्नु पर्यो रे। यसको मतलब यहाँ भित्र मैले के चेन्ज गर्न सक्छु र कम से कम मलाई चाहिन्छ, कम से कम म सीएक्सी युज गर्न चाहन्छु भने म कसरी कम्बिनेसन बनाउने त है। ल अब हेर्नुस्, सो एज पर क्वेशन को कुरा गर्ने हो भने टु मेंटेन same level of selling price and profit, material cost should not exceed or should be 150 rupees intact है। मैले यदि प्रॉफिट पनि सेम राख्नु छ रे, मैले चाहिँ सेलिङ प्राइस पनि सेम राख्नु छ भने मटेरियल कस्ट कति हुनु पर्यो, 150 रुपैयाँ इंटैक्ट हुनु पर्यो, राइट? क्लियर, राइट? ओके, सो लेट मेरो क्वेशन को रिक्वायरमेन्ट के छ, एएक्सी र सीएक्सी को कंपोजिशन कति गर्ने, टोटल 1.25 केजी मलाई चाहिन्छ, तर यसबाट एएक्सी कति लगाउने र सीएक्सी कति लगाउने, त्यही न क्वेशनले सोधिरहेछ। सो हामीले के गरौँ, एज्युम गर्छौं, लेट y kg be the quantum of raw material CXE। हामीले एज्युम गर्दियौं कि CXE को क्वान्टम y kg छ। इट मीन therefore 1.25 k minus y भनेको AXE हुने हो र y kg भनेको CXE हुने हो, राइट? यो कुन रेटमा पाइरहेछ, 150 रुपैयाँको दरले पाइरहेछ, यो कुन रेटमा पाइरहेछ, 75 को दरले पाइरहेछ। यो दुवैको टोटल कति हुनु पर्यो, 150 रुपैयाँ, राइट? सो 150 रुपैयाँको दरको AXE आइटम 1.25 केजी माइनस y केजी, y केजी हामीले एज्युम गर्यौं, यही त निकाल्नु छ नि, क्वेशनले भनेकै त्यही छ कि y तपाई र मटेरियल बी चाहिँ तपाई सरी मटेरियल CXE तपाई कम से कम युज गर्नुस्। मैले एज्युम गर्दिए कि CXE वुड बी y केजी, CXE वुड बी y केजी, देन AXE वुड बी 1.25 माइनस y केजी। यो 150 को दरको छ, यो CXE चाहिँ 75 को दर छ। ओभरअल कस्ट कति हुनु पर्यो, 150 नाग्नु भएन, अनि मात्रै म सेम लेभलको प्रॉफिट र सेम लेभलको गर्न सक्छु नि। देयरफोर y को भ्यालु कति आयो त, भन्नुस् त कति आइराछ y को भ्यालु, सल्भ गरेपछि y को भ्यालु कति आयो, गर्नुस् क्विकली। .5 kg है। Hence mix of AXE and CXE shall be कति हुन्छ भन्नुस् त, मिक्स कति हुने भयो त्यसो भए, यदि 1.25 केजी मा 0.5 केजी यदि CXE छ भने AXE कति राख्नु पर्यो हामीले, 0.75 केजी, राइट? सो रेशियो के हुने भयो त्यसो भए, 0.75 र 0.5 को रेशियो के हुन्छ त्यसो भए, 3:2 और 60% and 40%, जे लेख्न सक्नुहुन्छ, shall be 3:2 or 60% and 40%। क्लियर छ?
Are you all clear of this? Is there still someone who is in doubt? Niharika, you I think probably had already done 1 and 3, but you had doubt in 2. So are you clear? Last part मा के छ नि हेर अहिले भर्खरै हामीले निकाल्यौ नि कि मलाई 150 रुपैयाँ कस्ट मटेरियल को भयो भने मात्रै म सेम लेभल को सेलिङ प्राइस र सेम लेभल को प्रॉफिटेबिलिटी मेन्टेन गर्न सक्छु है। यसको मतलब मेरो नयाँ कम्बिनेसन AXC र CXC को लागि पनि त्यो कम्बिनेसन गर्दा पनि मेरो मटेरियल को कस्ट कति हुनु पर्यो? इट शुड नट बी मोर देन 150। तर त्यसमा CXC म कम से कम युज गर्न चाहन्छु। मलाई थाहा छ कि मैले 1 किलो आउटपुट पाउनको लागि 1.25 केजी इनपुट लगाउनु पर्छ, र त्यसमा CXC सबभन्दा कम से कम लगाउन खोजिरहेको छु। 1.5 केजी कसरी आयो? 1.25 केजी। श्याम 1.25 केजी भर्खरै हामीले फर्स्ट पार्टमै डिस्कस गरेनौ। उसले भनिरहेछ कि तपाईको आउटपुट को 25%, मतलब 1 किलो यदि तपाईको आउटपुट छ भने त्यसको 25%, त्यो 25% तपाईको प्रोसेस लस हुन्छ। यसको मतलब इनपुट कति लगाउनु पर्छ? मैले 1.25 केजी लगाउनु पर्छ। सो 1.25 केजी को इनपुट लगायो भने 1 केजी आउटपुट आउँछ। पहिला चाहिँ 1.25 केजी 50-50% AXC र BXC लगाउने गर्थे। अब भनिरहेछ AXC र CXC लगाउनुस्, तर यसरी लगाउनुस् ताकि टोटलमा मटेरियल को कस्ट तपाईको 150 नाग्नु भएन। किन नाग्नु भएन? बिकज मैले सेलिङ प्राइस सेम राख्नु छ र प्रॉफिट पनि त्यति नै गर्नु छ। प्रॉफिट सेम र सेलिङ प्राइस सेम गर्नको लागि त मैले 150 भन्दा बढी एक्सिड गर्ने गरी त म मटेरियल को कस्ट राख्न सक्दैन। तर अब क्वेशनले भनिरहेछ CXC एज लो एज पोसिबल तपाई मिक्स गर्नुस्। मैले एज्युम गर्ने ए 1.25 केजी मा y केजी CXC लगाउँछु। यसको मतलब रिमेनिङ कति किलो लगाउँछु? AXC। त्यसो भए 1.25 माइनस y केजी। सो 1.25 माइनस y केजी कुन रेटमा अवेलेबल छ रे? 150 को दरले छ। y CXC लगाइरा छु, त्यो कुन रेटमा अवेलेबल छ? 75 रुपैयाँ को दरमा अवेलेबल छ भने this product would be the product this and this, sum of these two product would be equal to, मतलब sum of this multiplication factor would be equal to 150। therefore y is equal to 0.5 kg। अब 1.25 kg मा 1.25 kg मा यदि म CXC लगाइरा छु 0.5, यसको मतलब AXC कति लगाइरा छु? 0.75। यो दुवैको रेशियो के हुने हो? 3:2 होने भएन? या 60% र 40% होने भएन? क्लियर छ? संतोष on iPhone, श्याम क्लियर भयो? श्याम से भी पूछ रहा हूं मैं, इसने प्राइवेटली, मैंने तो प्राइवेटली अब मैसेज करना ही रोक देता हूं मैं। जो भी कहना है सबको कहना है ना? नो वन कैन सेंड मैसेज प्राइवेटली। ल संजय क्लियर भयो नि? क्लियर छिटो भन्नुस्। अरे मैं पूछता हूँ, मंडी पाने भनिरहेछ, लेकिन श्याम नहीं बोला अभी तक। छुपा रुस्तम है श्याम, छुप के बात करता है, पब्लिकली बोलना नहीं चाहता है। ओके ल लेट्स मूव टू देन इलस्ट्रेशन प्रॉब्लम नंबर 3। प्रॉब्लम नंबर 3 में के छ हो? मैंने तो समझ में आया ना, प्रॉब्लम नंबर 3 में किस चीज के लिए आप लोग बोल रहे नहीं कर पाए? कोशिश ही नहीं किया होगा। चलो अभी के अभी सब लोग जिसने भी कोशिश नहीं किया ना, फटाफट खुद से करके बताओ, पढ़ के बताओ कर सकते कि नहीं कर सकते। माइकल जैक्सन प्राइवेट लिमिटेड प्रोड्यूसेस अ प्रोडक्ट स्काई। ऑफ कोर्स माइकल जैक्सन ऊपर चला गया ना, इसीलिए मैंने स्काई प्रोडक्ट रखा है ना। सो माइकल जैक्सन प्रोड्यूसेस अ प्रोडक्ट स्काई व्हिच पासेस थ्रू 2 प्रोसेसेस। है These process A and process B. The details for the year ending 31st March are as follows. For process A and then for process B, 40,000 units introduced at a cost of 3,60,000. Hey, additional material को cost 2,42,000. Direct wages 2,58,000. Manufacturing expenses 1,96,000. Output चाहिए आई रहा 37,000, जबकि
नर्मल 5% हुन्छ रे, त्यो स्क्रैपलाई बेच्नुहुन्छ भने 15 रुपैयाँमा बेच्न सक्नुहुन्छ र यो जुन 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 गुड प्रोडक्ट प्रोड्युस गर्छ प्रोसेस ए बाट त्यसलाई बेच्नुहुन्छ भने 37 रुपैयाँमा बेच्नुहुन्छ। ओके जी। अब प्रोसेस बी मा भनिरहेछ, प्रोसेस बी यदि तपाईले गर्नुभयो भने एडिशनल मटेरियल 2,25,000 लगाउनु भएको छ, वेजेज चाहिँ 1,90,000, मैन्युफैक्चरिंग एक्सपेंसेस 1,23,720, यहाँ आउटपुट आइरहेछ 27,000। यहाँ नॉर्मल वेस्टेज नॉर्मल लॉस 10%, इसको स्क्रैपलाई बेच्दा 20 रुपीज, सेलिंग प्राइस 61 रुपीज दिएको छ। 80% of the output of process A was passed on to the next process and balance was sold। बढ़िया है, क्या दिक्कत है? आउटपुट आया था कितना? 37,000, उसका 80% कहाँ भेज दिया? नेक्स्ट प्रोसेस में भेज दिया। बाकी क्या किया? सेल कर दिया। किस रेट में सेल किया? 37 के रेट में सेल किया, तो कुछ वहां पे प्रॉफिट आया होगा कुछ। ऐसे ही जितना हमने भेज दिया प्रोसेस बी में, उसमें और कॉस्ट इनकर किए, आउटपुट आया 37,000, पूरा 27,000, वो पूरा 27,000 बेच रहे हैं 61 रुपीज के रेट में, है ना। इनडायरेक्ट एक्सपेंसेस फॉर द ईयर वाज 4,48,080। इट इज एज्यूम्ड दैट प्रोसेस ए एंड प्रोसेस बी आर नॉट रिस्पोन्सिबिलिटी सेन्टर। यो लाइन तपाईहरुले बुझ्नु भएको छैन, त्यो बुझाउनको लागि हामीले एक डिस्कसन जरुरी छ। यसले के भनिदिरहेछ कि प्रोसेस ए र बी चाहिँ जुन माथि दिएको छ नि 4,48,000, 4,48,000 खर्च गर्नमा ए र बी जिम्मेवार छैन। दे आर नॉट द रिस्पोन्सिबिलिटी सेन्टर। So the given amount of indirect expense of 4,48,000, that is not because of the responsibility of A and B. So A and B shall not be absorb any element of it. And before absorbing, A and B will say that this much of profit because of my output has been earned by the company. Hence, your indirect expenses को 4,48,000 सीधा डायरेक्टली पीएल अकाउंट में लगाउनु। यही ए र बी रिस्पोन्सिबिलिटी सेन्टर भएको भए 4,48,000 पनि म कुनै रेशियोमा प्रोसेस ए र प्रोसेस बी मा लोड गर्नु पर्थ्यो। अहिले भर्खर एउटा क्वेशन गरेको थिएँ, यसमा जनरल ओभरहेड लेखेको थियो। जनरल ओभरहेड को खर्च गर्नमा ए र बी को यदि इन्भल्भमेन्ट छ, त्यसैले प्रोसेस ए र प्रोसेस मतलब प्रोसेस 1 र प्रोसेस 2 दुवैले त्यसको जनरल ओभरहेड्स पनि बियर गरेको थियो नि, मैले अब्जर्भ गरेर लोड गर्नु परेको थियो। तर यहाँ इनडाइरेक्ट एक्सपेन्सेस को लागि पनि ए र बी रिस्पोन्सिबल भएको भए यो इनडाइरेक्ट एक्सपेन्सेस पनि प्रोसेस ए मा लोड गरेर अनि प्रोडक्ट को कस्टिङ निकाल्नु पर्थ्यो। यस त्यो इनडाइरेक्ट एक्सपेन्सेस को केही पोर्सन प्रोडक्ट बी मा पनि लोड, प्रोसेस बी मा पनि लोड गरेर त्यसपछि प्रोडक्ट को कस्ट निकाल्नु पर्थ्यो। तर यहाँ रिस्पोन्सिबिलिटी सेन्टर नभएको हुनाले हामी के गरौँ, यसलाई स्ट्रेट अवे पीएल अकाउन्टमा ट्रान्सफर गर्दियौं। अब बताओ, अब कर सकते नहीं कर सकते? हाँ, कर सकते हैं कि नहीं कर सकते? सकिन्छ? सकिन्छ? सिम्पल छ। अलरेडी हामीले यो क्वेशन गरि नै सकेका छौं। यस्तो म्यानेजमेन्ट एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भएको कतिवटा इलस्ट्रेसन गरेन है? कर चुके हैं। भेरी गुड अनुप, भेरी गुड, राइट। धेरै जनाले गरिसकेका छन्। आई थिंक त्यो बेला चाहिँ मैले हेरेको थिएँ, निहारिकाहरु, शीतला सबैले चाहिँ 1 र 3 भइसक्यो भन्दै थियो। बहुत इजी है सर। ओके जी, ग्रेट। सो अब हामीले त्यो स्टेज, त्यो स्टेप, त्यो फेज कंप्लीट गर्यो प्रोसेस कस्टिङ मा, जहाँ देयर इज नो एक्जिस्टेंस अफ एनी ओपनिङ और क्लोजिङ स्टक इनसाइड द प्रोसेस। जति पनि इनपुट हामीले इन्ट्रोड्युस गर्यो त्यसबाट आउटपुट जेनेरेट गरेर हामीले या त नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्दियौ या त्यहाँबाट सेल गर्दियौ या त्यहाँ मैले फिनिश्ड गुड्स को रूपमा स्टक राखेको सेल गर्छु भनेर। तर यस्तो कुनै पनि सिचुएसन हामीले अहिलेसम्म पढेनौं जहाँ प्रोसेस गर्दा गर्दै पिरियड को एन्डमा आएर सर्टेन आउटपुट इनकम्प्लिट भएर बसिहाल्यो, जसलाई नेक्स्ट पिरियडमा गएर फेरि कम्प्लिट गर्नुपर्छ। यस मणिशंकर भाई, इनडायरेक्ट एक्सपेंसेस डायरेक्टली पीएल में जाएगा क्योंकि ए और बी रिस्पॉन्सिबिलिटी सेंटर नहीं है। रिस्पॉन्सिबिलिटी सेंटर होता तो ए और बी इस इनडायरेक्ट एक्सपेंसेस का कुछ ना कुछ पोर्सन बियर करता, राइट। सो नेक्स्ट फेज में गएर हामीले पढ्दाखेरि त्यस्तो सिचुएसनहरु पढ्नेछौं जहाँ ओपनिङ मा र क्लोजिङ मा कुनै एउटा पिरियड को, मानौ मार्च महिना या मानौ वैशाख महिनामा हामीले प्रोडक्सन गर्न गयो भने प्रोसेसिङ गर्ने बेलामा वैशाख को बिगिनिङ मा त्यस्तो केही इनकम्प्लिट स्टकहरु थियो। इनकम्प्लिट भनेको वर्क इन प्रोग्रेस डब्ल्युआईपी स्टकहरु थियो। त्यसमा हामीले इकोनोमिक रिसोर्स थपेर त्यसलाई फिनिश बनाउनु छ।
नयाँ फ्रेस आइटम पनि ल्याउनु छ, त्यसलाई पनि फिनिश बनाउनु छ। तर त्यो गर्दा गर्दै वैशाखको एन्डमा आएर सबै आइटमलाई मैले फिनिश कोर्स बनाउन सकेन। वैशाखको एन्डमा पनि केही आइटम WIP मा बसिहाल्यो, इनकम्प्लिट भएर बसिहाल्यो। त्यस्तो सिचुएसन्सहरू हामीले नेक्स्ट क्लासमा डिस्कस गर्नेछौँ है। सो त्यतिकै बुझ्नको लागि तपाईहरुले क्वेश्चंस यतिकै रीडिंग गर्नु होला। मजे मजे में क्वेश्चन पढ़ना नहीं होता है, मजे मजे में तो आप लोग कितना किताब पढ़ लेते हैं, वैसे ही मजे मजे में क्वेश्चन पढ़ के आना। हम क्लास में डिस्कस करेंगे, फिर हम लोग सीखेंगे। ओके, टिल द टाइम टेक केयर, बाय एंड एंजॉय नेक्स्ट क्लास and wish all the moms a very happy Mother's Day, right? Hands out already अस्ति दिएको hands out मै page 2 को पनि क्वेशन छ, so there is no need to give a new hands out है। त्यसैमा हेर्नुस् अस्ति शेयर गरेको मै छ ल। So bye everyone, take care, stay safe, stay home, and wish all the mothers a very happy Mother's Day. Thank you.